दुई हजार अठहत्तर सालको असोज महिनाको छ गते नेपाली सेनाको भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाबाट विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरूको दरखास्त आह्वान भनेर एउटा यो सूचना आएको छ र यो सूचना अनुसार विभिन्न प्राविधिक पदहरू नेपाली सेनाका विभिन्न प्राविधिक अधिकृत स्तरका पदहरूको लागि भ्याकेन्सी यो निकालिएको र मैले यस भिडियोमा यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु र यो दुई हजार अठहत्तरको अस छ गते यो सूचना आएको थियो र सूचना अनुसार विभिन्न पदहरू छन् विभिन्न प्राविधिक पदहरू रहेका छन् र त्यसै गरी तपाईँहरूलाई मैले जानकारी गराउनै पर्छ यो दुई हजार अठहत्तर सालको भदौ महिनाको एकतिस गते भदौ महिनाको एकतिस गते पनि नेपाली सेनाको विभिन्न पदहरू लेखा जमदार लेखा जमग त्यसरी लेखा जमदार कम्प्युटर लगायत विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको थियो भदौ एकतिस गते र त्यो भदौ एकतिस गतिको भ्याकेन्सी सम्बन्धित जानकारीमूलक भिडियोहरू पनि मैले सुन्दा अगाडि नै यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु तपाईँहरूले यस युट्युब च्यानलको होममा अथवा भिडियोज भिडियोजपट्टि जानुभयो भने त्यो नेपाली सेनाको भ्याकेन्सी यो भदौ एकतिस गते खोलेको यो प्राविधिक कम्प्युटर त्यसै गरी अमलदार कर्मचारीको भ्याकेन्सीको भिडियोहरू पनि तपाईँहरूले माथि भिडियोजपट्टि अथवा होमपट्टि अथवा भिडियोजपट्टि जानुभयो भने त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली सेनाको यो भ्याकेन्सी त्यसै गरी यो अमलदार कर्मचारीको पाठ्यक्रमको पनि मैले भिडियो बनाइसकेको छु त्यसैगरी यतापट्टि माथि प्लेलिस्टपट्टि जानुभयो भने प्लेलिस्टपट्टि विभिन्न फल्डर फल्डर अनुसार भिडियोहरू तपाईँहरूले भेटाउन सक्नुहुनेछ तपाईँहरूलाई काम लाग्ने जस्तै यो वनरसेक तयारीसँग सम्बन्धित पनि एउटा फल्डर रहेको छ त्यसरी लुम्बिनी प्रदेश यो विद्युत प्राधिकरणको प्रदेश दुईको त्यसै गरी मैले यहाँ तपाईँहरूलाई देखाउन खोजिरहेको यो एउटा फल्डर छ यहाँ पुलिस एपिएफ आर्मी अनुसन्धान तयारी हुने एउटा फल्डर छ यो फोल्डरमा जानुभयो भने बयालिसवटा भिडियो छ यहाँभित्र तपाईँहरूले क्लिक गर्नुभयो भने यो सेना प्रहरी एपिएफ राष्ट्रिय अनुसन्धानसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी मेरो भिडियोहरू यहाँबाट भेटाउन सक्नुहुनेछ त्यसै गरी यो अर्को फल्डर छ प्लेलिस्टभित्रै स्यालेरी आर्मी पुलिस निजामती कर्मचारी सरकारी शिक्षक भनेको छ यो फोल्डरमा जानुभयो भने अहिलेको तलब अहिलेको नेपाली सेनाको नयाँ तलब लगायत सम्पूर्ण जानकारीहरू यहाँबाट पनि तपाईँहरूले पाउन सक्नुहुनेछ र मैले तपाईँहरूलाई त्यो जानकारी गराएँ यहाँ त्यसै गरी अब यो दुई हजार अठहत्तर सालको असोज महिनाको छ गते असोज महिनाको छ गते निकालिएको यो भ्याकेन्स अनुसार यसको कुनै पनि अनलाइन सिस्टम छैन तपाईँहरूले स्वयं उपस्थित भएर जो जतिले फर्म गर्न चाहनुहुन्छ तपाईँहरू स्वयं उपस्थित भएर कहाँ उपस्थित हुने भन्दा श्री भर्ना छनौट केन्द्र भनेको छ भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा यो काठमाडौँमा काठमाडौँको यो नेपाली सेनाको हेड हेड क्वार्टर जङ्गी अड्डामा तपाईँहरू त्यहीँ गएर रुद दसको टिकट काँसे टाँसेर तपाईँहरूले निशुल्क रूपमा पाउनुहुनेछ फारम त्यो फारम पनि भरेर तपाईँले बुझाउनु पर्नेछ भनेको छ अब हामी हामीहरू कुन कुन पदमा के कति मागेको छ लेखा उपसेनानी भनेको छ लेखा उपसेनानीमा मा खुल्लाबाट चौधजना र जम्मा जम्मी सत्ताइसजना लेखा उपसेनानी त्यसरी प्राढा उपसेनानी जम्मा जम्मी तिनजना प्राविधिक उपसेनानी छायाकन भिडियोग्राफर एकजना प्राविधिक उपसेनानी लाइब्रेरियन चारजना प्राविधिक उपसेनानी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ एकजना त्यसरी मेकानिकल इन्जिनियरिङ भनेको छ यो एकजना इलेक्ट्रि इलेक्ट्रोनिक्स इन्जिनियरिङ एकजना मेकानिकल इन्जिनियरिङ तिनजना त्यसरी अटोमोबाइल इन्जिनियरिङ दुईजना इलेक्ट्रिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ तिनजना बायोमेडिकल इन्जिनियरिङ एकजना त्यसरी प्राविधिक उपसेनानी डा एमबिबिएस डाक्टर एमबिबिएस भनेको यो तेह्रजना छ डाक्टर एमबिबिएस डाक्टर डेन्टल डेन्टलमा एकजना सैनिक उपचारिका छजना छ प्राविधिक उपसेनानी मेडिकल डेन्टल टेक्निसियन एकजना अर्डियोलोजिस्ट अर्डियोलोजिस्ट एकजना त्यसरी अप्टोमेट्रिस्ट अप्टोमेट्रिस्ट एकजना प्राविधिक उपसेनानी ब्याचलर इन फार्मेसी बी फर्मा एकजना पाइलट उसे पाइलट उपसेनानी दुईजना प्राविधिक उपसेनानी इन्जिनियरिङ एएन्ड सी दुईजना त्यसरी इन्जिनियर एबोनिक्स दुईजना भनेर मागेको छ यही पदहरूमा मागेको दरखास्त फारम पेस गर्ने मिति र स्थानमा मिति कहिले छ भन्दा दुई हजार अठहत्तर सालको असोज महिनाको छ गति सूचना आएको थियो अब तपाईँहरूले कात्तिको चार गतेसम्म कात्तिको चार गतेसम्म सिङ्गल दस्तुरमा कात्तिको चार गतिसम्म सिङ्गल दस्तुरमा र कात्तिको पाँच गतेदेखि एघार गतिसम्म दोब्बर दस्तुरमा तपाईँहरूले फारम भर्न सक्नुहुनेछ फारम भर्ने स्थान नारायण यति स्थित श्री नेपाल क्याबिलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ र सोही दिनमा सोही स्थानमा दरखास्त फारम पेस गर्नुपर्नेछ भनेको छ अब दरखास्त दस्तुर प्राविधिक अधिकृत पदहरूको लागि एक हजार रुपियाँ दरखास्त दस्तुर लाग्छ यो कि नेपाल बैङ्क लिमिटेड कि नेपाल बैङ्क लिमिटेडमै भनिएको छ नेपाल बैङ्क लिमिटेडको यो खाता नम्बर तपाईँले यसलाई टिप्नु होला अथवा स्क्रिन गर्नु होला कार्यालय कोड नम्बर राजस्व शीर्षक नम्बरमा राखेको भाउचर तपाईँले सक्कल भाउजर फारम भर्दाखेरि लिएर आउनुपर्नेछ भनिएको छ र यो नेपाल बङ्गाल लिमिटेडको जुनसुकै शाखा कार्यालयमा हुन्छ त्यसरी समावेशतर्फ पनि भर्नुहुन्छ भने थप बिस प्रतिशतका दरले थप दस्तो लाग्छ भनेपछि दुई सय रुपियाँ थप लाग्यो खुल्लाबाट हजार गरी आदिवासी जनजातिमा भर्नुहुन्छ भने अर्को दुई सय रुपियाँ त्यसरी लाग्यो न्यूनतम शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यतातिर जाउँ हामी यहाँ के भनेको छ भने उप लेखा उपसेनानी लेखा उपसेनानीको लागि वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा तिन महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा दुई महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको भनिएको छ यो भन्नाले के हो भने तपाईँहरू वाणिज्य शास्त्रमा कि बिबिएस कि बिबिए कि कमर्स यसमा ब्याचलर पास गरेकै हुनुपऱ्यो पास भएकै हुनुपऱ्यो र पास भए पश्चात तपाईँहरूसँग अब तिन महिनाको कम्प्युटरको आधार तालिम बेसिक कम्प्युटरको तिन महिनाको सर्टिफिकेट चाहियो दर्ताबग इन्स्टिट्युटबाट सिकेको त्यस त्यो एउटा सर्टिफिकेट हो अर्को पनि के हो र भनेको छ र कम्तीमा दुई महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम तिन महिनाको बेसिक कम्प्युटर सिकेको तालिम र यो अर्को कम्तीमा दुई महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम लिएको सर्टिफिकेट पनि चाहियो भनेर भनिएको छ यो लेखा उपसेनानीको लागि अर्को छ यो प्राढ उपसेनानी कानुनमा स्नातक त उत्तीर्ण गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र पेस गरेको भनिएको छ प्राविधिक उपसेनानी छायाङ्कन भिडियोग्राफर भनेको छ यसमा सम्बन्धित विषयमा स्नातक गरेको भन्नाले अब यो छायाङ्कन अथवा भिडियोग्राफरमा स्नातक उत्तीर्ण गरेको लाइब्रेरी उपसेनानी लाइब्रेरियन लाइब्रेरियनको लागि लाइब्रेरी साइन्समा स्नातक त भन्नाले ब्याचलर लाइब्रेरी साइन्समा ब्याचलर पास गरेको र र तथा नेपाल लाइब्रेरियन एसोसिएसनमा दर्ता भएको भनेको छ र त्यसरी अब तपाईँहरू धेरै जसोले भर्न मिल्ने भनेको यो भिडियोलाई पज गरेर पनि सरसर त्यसको योग्यताहरू पनि तपाईँहरू अरू अरू पदहरूको पनि भिडियोलाई पज गरेर सरस योग्यताहरू हेर्न सक्नुहुनेछ र अब म तपाईँलाई जानकारी गराउँछु यो नेपाल प्रहरीको प्रहरी जवान त्यसरी असै इन्सपेक्टरको कहिले खुल्छ त भन्ने विषयमा अब लगातारै अब तपाईँहरूको प्रतीक्षाको क्षण अब पुरा हुँदैछ अब नेपाली सेनाको पनि यो खोलिसकेको छ सैनिकको पनि यो सन्दा अगाडि खुलिसक्यो अहिले शा। पनि यो प्राविधिक पदहरू खोलिरहेको छ अब नेपाल प्रहरीको बाँकी छ एपिएफको पनि खोलिसकेको छ एपिएफ जवान असै इन्सपेक्टरको खोलिसकेको छ अब अब नेपाल प्रहरीको बाँकी छ अब नेपाल प्रहरीको पनि लगातारै केही समय पश्चात नेपाल प्रहरीको पनि भ्याकेन्सी खोल्दैछ र त्यो भ्याकेन्सी खोले पश्चात म त्यस सम्बन्धी पनि भिडियोहरू मार्फत तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु त्यो त्यसको लागि पनि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलएलमा क्लिक गर्नु होला अब उचाइ यो सबै पदहरूको विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरूको उचाइ पुरुषको लागि कम्तीमा पाँच फिट तिन इन्च महिलाको लागि पाँच फिट यो छाती नफुलाउँदा न्यूनतम बत्तिस इन्च र फुलाउँदा न्यूनतम चौतिस इन्च वजन वेट भनेको न्यूनतम पचास केजी हुनु पऱ्यो पुरुषको लागि र महिलाको लागि चालिस केजी हुनु पऱ्यो चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस वा भन्दा बढी कमजोर नभएको हुनु पऱ्यो भनेको छ गरी उमेरको हद उमेरको हद सबै पदहरूको लागि उमेरको हद अठार वर्ष पुरा भई उन्तिस वर्ष ननागेको पुरुषको लागि अठार वर्ष रनिङदेखि उन्तिस वर्ष ननागेको ननागेकोसम्मले फर्म गर्न पाउनुहुन्छ महिलाको लागि अठार वर्ष पुरा भए तिस वर्ष नलागेकोसम्मले फर्म भर्न पाउनुहुनेछ अब दरखास्त फारम भर्न जाँदा तपाईँहरूले लानुपर्ने कागजातहरू भनेको सबै नागरिकता तपाईँहरूको दर्ता भएको प्रमाणपत्र काउन्सिलमा दर्ता भएको प्रमाणपत्रहरू अनुभवका कागजपत्रहरू त्यसै गरी तपाईँको शैक्षिक योग्यताका कागजपत्रहरू आदिवासी जन जनजातिहरू यो समावेशिता खोल्ने कागजपत्रहरू सबै चाहियो तपाईँहरूको त्यो लानुपऱ्यो त्यसै अब परीक्षाको लागि सम्पर्क मिति स्थान दुई हजार अठहत्तरको कार्तिक बाह्र गते एक बजे दरखास्त पेस गरेको स्थानमा तपाईँहरू त्यहाँ जानुपर्ने हुन्छ अब तपाईँहरूको के कहिले कहिले हुन्छ फिजिकल बियरिङ भनेर त्यहाँ तपाईँलाई जानकारी गराइन्छ छनौटको प्रक्रिया उम्मेदवारको छनौट परीक्षा अन्तर्गत सुरुमा बियरिङ तथा प्रिमेडिकल हुन्छ त्यसपछि शारीरिक परीक्षा हुन्छ त्यसपछि लिखित परीक्षा प्रयोगत्मक परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुन्छ तपाईँहरूको त्यसै गरी लिखित परीक्षा यसको लिखित परीक्षा लोकसेवा आयोगले लिन्छ लिखित परीक्षा र त्यसै गरी यहाँ भनेको छ तपाईँहरूले यस सम्बन्धी थप जानकारी लिनु परेमा श्री भर्ना छनोट निर्देशनालयको सम्पर्क नम्बर जेरो एक बयालिस छयालिस नौ सय पचास वा मोबाइल नम्बर अन्ठानब्बे त्रिसठी जेरो एकतिस पाँच सय एकसठीमा सम्पर्क राख्नु समेत सूचित गरिन्छ भनेर यहाँ भनेको छ र त्यसै गरी यहाँ लगभग यही नै कुरा छ फोटोको कुरा मैले तपाईँहरूलाई गर्न बाँकी थियो फोटोको म अन्तिममा गर्दै थिएँ फोटोको कुरा गर्नु पर्दाखेरि उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एक एक किसिमको फोटो पुरुषको हकमा दी र कपाल काटेको भन्नाले कपाल कान खोलेको हुनुपऱ्यो कपाल खुलिएकै हुनुपर्छ भने हुँदैन काटेको हुनुपऱ्यो दारी काटेकै हुनुपऱ्यो तिनवटा भनेको छ र तिनवटा यो र दुई इन्टु दुई साइजको फोटो एक भन् बन, भन्नाले के हो भने त लगभग पाँच सातवटा जति फोटो बोकेर जानु होला तिन चारवटा युज भयो भने पाँच सातवटा एक्स्ट्रा दुई तिनवटा लिएर जानु होला किनभने फेरि पुगेन भने फेरि त्यहाँ खिच्नु पर्ने हुन्छ त्यो भएर तपाईँहरूलाई समस्या हुन सक्दछ र यहाँ अरू कुराहरू भनेको छैन यही नै हो उमेर पनि तपाईँहरूले जानकारी पाउनुभयो योग्यता जानकारी पाउनुभयो कुन कुन पदमा भ्याकेन्सी खोलेको त्यो पनि तपाईँहरूले जानकारी लगभग पाउनु नै भयो र आगामी दिनमा म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अब नेपाल प्रहरीको पनि खोल्दैछ राष्ट्रिय अनुसन्धान विभागको पनि खोल्दैछ ती सबै जानकारी र यस्तै यस्तै जबसँग रिलेटेड अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस युट्युब च्यानलबाट आगामी दिनमा हेर्न पाउनुहुनेछ र म त्यस सम्बन्धी भिडियोहरू पनि ल्याउने हुनेछु र त्यति दिनजनाको लागि तपाईँहरूले सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर यस युट्युब च्यानलमा अपलोड भएका अन्य भिडियोहरू भिडियोजपट्टि अथवा अहिले मैले देखाएँ प्लेलिस्टपट्टि विभिन्न फोल्डरहरू छन् ती फल्डरहरू अन्तर्गत तपाईँहरूले फोल्डरहरूमा क्लिक गर्दै भित्र रहेका भिडियोहरू तपाईँहरूले हेर्नुहोला भन्दै म यो भिडियो यहीँनिटुग्न चाहन्छु हस् धन्यवाद नमस्कार